रामी साहब नगरपालिका भित्र रहनु भएका एक नम्बर देखि नौ नम्बर वार्ड सम्मका सम्पूर्ण आमा बुवा दाजुभाइ बन्धु वर्गादी इष्टमित्र कुलकुटुम्ब अनि शिक्षक बुद्धिजीवी पत्रकार विभिन्न सामाजिक संस्थामा आबद्ध रहनु भएका स्वास्थ्य कर्मीहरू अनि त्यसरी कर्मचारी मित्रहरू सबैप्रति म रामी साहब नगरपालिका वार्ड यो नगर प्रमुख उपप्रमुखको रूपमा चाहिँ म नेकपा समाजवादीको तर्फबाट उपमेयरको रूपमा म यहाँ उपस्थित भएको छु। आगामी 2079 साल वैशाख 30 गते हुने स्थानीय निकायको निर्वाचनमा मलाई आफ्नो अमूल्य मत अत्यधिक अमूल्य मत कलम चिन्हमा दिएर विजय गराएर रामेछाप नगरपालिकाको जनताहरूको भविष्यलाई सुन्दर बनाउनका लागि, सुखी बनाउनका लागि, समृद्ध बनाउनका लागि र समाजवादी यात्रामा अगाडि बढ्नका लागि सहयोग गर्नुहुनेछ, मत दिनुहुनेछ भने म पूर्ण रूपमा हार्दिक अनुरोध गर्दछु। हस्त नमस्कार।